सो हेलो साथीहरु, वन्स अगेन वेलकम ब्याक। स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र आजको भिडियोमा चाहिँ हामी होन्डाको SP125, सो यो चाहिँ भर्खरै नेपालमा आएको छ होइन, अपडेट भएर, सो 2024 को। सो आज चाहिँ भिडियोमा हामी यसको के जस्तो प्राइस छ, के कस्तो फिचर छ, यसको बारेमा जानकारी लिनेछौँ है त। सो भिडियोलाई पुरा हेरिदिनु होला। र यदि तपाईँ होन्डाको अन्य कुनै बाइक तथा स्कुटीको बारेमा जानकारी लिन चाहनुहुन्छ भने हाम्रो यो चितवनको भरतपुर 10 रहेको होइन होन्डाको सोरुममा कल गर्न सक्नुहुन्छ। म तपाईँलाई भिडियोमा हाम्रो सोरुमको कन्ट्याक्ट डिटेल हालिदिनेछु, सो तपाईँले कल गरेर बुझ्न सक्नुहुन्छ त। सो अलरेडी साथीहरू, अब चाहिँ भिडियो स्टार्ट गरौँ है त। सो अलरेडी गाइज, स्टार्ट गर्नु फर्स्ट अफ अल यसको लुक्सबाट होइन। सो तपाईँले देख्न सक्नुहुन्छ रेड कलरमा बाइक चाहिँ निकै नै राम्रो देखिएको छ। सो दिस इज आवर लुक लाइक फ्रम दिस राइट साइड। र यदि तपाईँ फ्रन्ट साइडबाट हेर्नुहुन्छ भने तपाईँले देख्न सक्नुहुन्छ यस्तो देखिन्छ बाइक होइन, निकै नै दामी। यहाँ तपाईँको होन्डाको स्टिकर पनि आएको छ, लुक्स अमेजिङ है। सो तपाईँले देख्नुभयो होला यहाँ एलइडी लेखेको छ त, तपाईँले यसमा चाहिँ एलइडीको हेडलाइट पनि पाउनुहुन्छ है त। देन तपाईँ अब होइन यसको रियर साइडबाट हेर्नुहुन्छ भने रियर साइडबाट बाइक यस्तो देखिन्छ होइन। सो निकै नै दामी टेल लाइट आएको छ। र तपाईँको देख्न सक्नुहुन्छ इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ यसपालि चाहिँ यसो फुल अपडेट भइरहेको छ है। सो तपाईँले यो चाहिँ हाम्रो होन्डा सिभी साइन हो, जसमा चाहिँ तपाईँ एनालगवाला सिस्टम पाउनुहुन्छ नि इन्स्ट्रुमेन्ट क्लस्टर। तपाईँले यसमा चाहिँ फुल डिजिटलवाला इन्स्ट्रुमेन्ट सिस्टम पाउनुहुन्छ त। सो तपाईँले देख्न सक्नुहुन्छ यहाँ E20 को ब्याजिङ पनि आएको छ, यसको बारेमा अहिले हामी कुरा पनि गर्नेछ है त। यो चाहिँ हाम्रो 2024 को नयाँ अपडेट भएर आएको हो कि होइन, यो चाहिँ तपाईँको BS6 FI इन्जिन हो क्या अरे। सो अलरेडी गाइज, स्टार्ट गरौँ यसको प्राइसबाट होइन। सो फर्स्ट अफ अल यसको प्राइस रहेको छ तपाईँको अहिले चाहिँ 2,92,900 रहेको छ, विच इज भेरी नाइस है। तपाईँले यो प्राइसमा यति राम्रो BS6 FI इन्जिन होइन तपाईँले पाउन चाहिँ गाह्रै छ है त। सो फर्स्ट अफ अल तपाईँले यहाँ देख्न सक्नुहुन्छ SP को 125 आएको छ। देन तपाईँको यहाँ तपाईँले देख्न सक्नुहुन्छ होन्डाको स्टिकर बनाए, 3D ब्याजिङ पनि आएको छ, विच इज लुक सो प्रिमियम है त। र अब यसको इन्जिनको बारेमा कुरा गरौँ। फर्स्ट अफ अल तपाईँले यसमा चाहिँ अफकोर्स तपाईँको सिङ्गल सिलिन्डर 4-स्ट्रोक SI इन्जिन पाउनुहुन्छ, जुन है तपाईँको कुलिङ सिस्टम भनेको चाहिँ यसमा चाहिँ एयर कुल रहेको छ है त। र पावर फिगरको कुरा गर्नुपर्दा यसमा तपाईँले एक्चुली 124.73 CC को चाहिँ बाइक हो क्या अरे होइन। सो पावर भन्नुपर्दा यसमा चाहिँ तपाईँले 10.5 PS को पावर पाउनुहुन्छ 7,500 RPM। र टर्क भनेको यसमा चाहिँ तपाईँले 10.30 Nm टर्क आउँछ 5,500 RPM है त। त्यसपछि यसमा गियर बक्सको कुरा गर्नुपर्छ, यसमा त तपाईँले 5 स्पिडको गियर बक्स पाउनुहुन्छ। र टप स्पिड भनेको चाहिँ तपाईँ कम्पनी क्लियरेन्सर लाइक अराउन्ड 193 km/h रहेको छ है त। त्यस्तै फ्युल ट्याङ्क भनेको चाहिँ तपाईँ यसमा चाहिँ होइन तपाईँले चाहिँ 10.5 लिटरको फ्युल ट्याङ्क तपाईँले रिफिल गर्न सक्नुहुन्छ। र तपाईँको बिल्ड क्वालिटी फुल मेटल बडी फिनिसमा आएको छ, विच इज भेरी नाइस है त। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसको क्याप चाहिँ तपाईँको सिल्भर होइन, मेटल बिल्ड क्वालिटीमा आएको छ, जिकिने प्रिमियम देखेको छ। र यसमा तपाईँको E20 भनेको चाहिँ के भन्दाखेरि होइन, सो यो चाहिँ 2024 को नयाँ मोडल भएकोले होइन तपाईँले चाहिँ यसमा चाहिँ इथेनल मिलेको त्यो इथेनल मिक्स भएको पेट्रोल पनि यसले चाहिँ सपोर्ट गर्छ है त। हुन त नेपालमा यो ओइल पेट्रोल अभाइलेबल छैन क्या होइन, त्यही पनि फ्युचरमा इनकेस तपाईँले पछि पायो भने E20 भनेको चाहिँ इथेनलवाला के अरे पेट्रोल पनि तपाईँले यसमा युज गर्न सक्नुहुन्छ त। सो बेसिकली E20 भन्दा पेट्रोल हालेपछि एक त तपाईँको कस्ट पनि कम हुन्छ त्यो पेट्रोलको, र अर्को भनेको चाहिँ यसको माइलेज पनि इम्प्रुभ हुन्छ त। देन तपाईँले देख्न सक्नुहुन्छ फ्युल ट्याङ्कमा तपाईँको ग्राफिक्स होइन, निकै नै राम्रो सिल्भर कलरमा ग्राफिक्स आएको छ, विच इज भेरी नाइस। देन तपाईँको SP125 यसको ब्याजिङ पनि आएको छ। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ फ्रन्टमा तपाईँले फेयरिङ होइन, हल्का कावल पनि देखेको छ, साइड प्यानल निकै नै राम्रो स्पोर्टी लुक दिएको छ होइन। देन तपाईँको देख्न सक्नुहुन्छ हेडलाइटमा पनि होइन यो ग्राफिक्स दिएको छ, व्हाइट एन्ड ग्रे कलरमा, जुन जस्ट लाइक होइन फ्युल ट्याङ्क होइन म्याचिङ निकै राम्रो आएको छ है त। र माइलेजको कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईँले कम्पनी क्लेमेन्सर लाइक होइन 65 km/L रहेको छ है त। सो मैले फ्युल ट्याङ्क अघि नै भने तपाईँ होइन 10.5 लिटरको चाहिँ तपाईँको यसमा फ्युल ट्याङ्क रहेको छ है त। सो अब यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दैन, तपाईँले यसमा चाहिँ 160 mm को चाहिँ ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, देख्न सक्नुहुन्छ, जुन चाहिँ नेपाली रोडको हिसाबले 160 mm भनेको चाहिँ डिसेन्ट ठिकठाक रहेको छ त। सो अब यसको वेटको कुरा गर्नु भएन, बाइक चाहिँ निकै नै लाइट वेट रहेको छ है। तपाईँको ओभरअल वेट भनेको चाहिँ बाइकको जस्ट 123 kg रहेको छ। र सिटाइट भनेको चाहिँ यसमा तपाईँको 791 mm को सिटाइट हुनेवाला छ। र तपाईँले देख्न सक्नुहुन्छ सिङ्गल बार सिट पाउनुहुन्छ, निकै नै राम्रो। र राइडरको लागि देख्न सक्नुहुन्छ कुसन, निकै ठुलो ठुलो कुसन रहेको छ। र तपाईँको यहाँ पिलियनको लागि होइन ग्र्याब ह्यान्डल पनि आएको छ, जुन तपाईँको सिङ्गल मेटल बल्ट बिल्ड क्वालिटीमा आएको छ, निकै नै स्टडी फिनिसमा तपाईँको चाहिँ आएको छ है त। सो अब यसको फ्रन्ट व्हिलको कुरा गर्नुपर्दा होइन, सो फ्रन्टमा चाहिँ तपाईँको C8 को टायर पाउनुहुन्छ। र यसको टायर साइजको कुरा गर्नुपर्दा तपाईँले 80/90 100 सेक्सनको टायर पाउनुहुन्छ। र यसमा चाहिँ होइन तपाईँले चाहिँ
18 इन्चको होइन 18 इन्चको चाहिँ एलोविल पाउनुहुन्छ र एलोविलको देख्न सक्नुहुन्छ फिट एन्ड फिनिस निकै नै राम्रो रहेको छ है त। त्यसपछि अब यसमा तपाईँले डिस्क पाउनुहुन्छ निकै नै राम्रो होइन। सो डिस्कको साइज गर्नु गर्नु त तपाईँले 240 एमएमको तपाईँले डिस्क पाउनुहुन्छ र तपाईँले यहाँ सिङ्गल क्लिपरवाला ब्रेक पनि पाउनुहुन्छ र तपाईँले यसमा चाहिँ त्यस्तो एबिएसहरू चाहिँ केही एभाइलेबल हुनेवाला छैन है त। तपाईँले देख्नु सक्नुहुन्छ यहाँ कम्पनी फिटेड रिफ्लेक्टर पनि आएको छ होइन र तपाईँले देख्न सक्नुहुन्छ यो फ्रन्ट मडगार्डको कुरा गर्नुपर्दा प्लास्टिक बिल क्वालिटीमा आएको छ जुन चाहिँ निकै नै राम्रो साइनिङ रेड कलरमा आएको छ होइन। सो तपाईँले देख्न सक्नुहुन्छ यसको फ्रन्ट मडगार्डको पनि अघि दुईवटा स्प्लिटमा होइन सेटअपमा आएको छ। रियरमा चाहिँ तपाईँको ब्ल्याक फिनिसमा आएको छ म्याट ब्ल्याकमा र अगाडि चाहिँ तपाईँको साइनिङ रेडमा आएको छ त। सो तपाईँको यहाँ चाहिँ नम्बर प्लेट आइहाल्छ क्यारे होइन। र सस्पेन्सन भन्नुपर्दा यसमा चाहिँ तपाईँले टेलिस्कोप सस्पेन्सन आउँछ होइन जसको साइज मोस्ट बी लाइक अराउन्ड लाइक 31 एमएमको समथिङ हुनुपर्छ बट एक्ज्याक्टली मलाई अहिले साइज चाहिँ थाहा भएन त। र हेडलाइटको कुरा गर्नुपर्दा तपाईँले देख्न सक्नुहुन्छ निकै नै राम्रो एग्रेसिभ होइन हेडलाइट आएको छ र दिस टाइम होइन यसमा चाहिँ 125 cc पनि तपाईँले एलइडीको हेडलाइट आउँछ एकचोटि अन गरेर हेरिएलम हाम्रो। सो तपाईँले देख्न सक्नुहुन्छ वाह निकै नै ब्राइट तपाईँको हाई बिम लो बिम एलइडी आउँछ जसमा यसमा चाहिँ होइन तपाईँको त्यो एलइडीहरू त्यस सरी के अरे डिएलआरहरू चाहिँ दिएको छैन है। र त्यसपछि यसमा साइड इन्डिकेटर तपाईँको स्टिल हेलोजनमा हुनेवाला छ होइन। तपाईँले देख्न सक्नुहुन्छ यहाँ साइडमा होइन हल्का एयर भिन्ट पनि दिएको छ बोथ साइडमा होइन। यसले चाहिँ तपाईँको चाहिँ के हुन्छ त हावा हल्का पास हुने तपाईँको हेल्प गर्छ है त। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ हल्का ब्ल्याक कलरमा स्ट्रोक ब्ल्याक कलरमा तपाईँले हल्का भाइजर जस्तो सेटअपमा आएको छ है त। सो निकै नै राम्रो लुक्स दिएको छ है। लाइट चाहिँ होइन साथीहरू देख्न सक्नुहुन्छ निकै नै ब्राइट लाइट रहेको छ। र अब आउँछ हामी साइड रियर साइडमा जाउँ यसको रियर लुक्स हेरौँ होइन। सो रियरमा पनि तपाईँले देख्न सक्नुहुन्छ हेलोजन टाइपको तपाईँको टेल लाइट आउँछ होइन निकै नै राम्रो शार्प होइन एङ्गल दिएको छ। त्यसपछि तपाईँको हेलोजन हेलोजनमै तपाईँको साइड इन्डिकेटर पनि आउँछ। सो यहाँ चाहिँ तपाईँको नम्बर प्लेट भइहाल्यो र नम्बर प्लेटको लागि तपाईँले लाइट पनि दिएको छ यो चाहिँ रिफ्लेक्टर भइहाल्यो त। र रियर मडगार्ड पनि तपाईँको होइन प्लास्टिक बिल क्वालिटी भएको छ जसको क्वालिटी डिसेन्ट रहेको छ है त। सो लुक चाहिँ देख्न सक्नुहुन्छ निकै नै सार्प होइन आएको छ एक्सेप्ट होइन एक्सेप्ट दिएको छ। र सस्पेन्सन कुरा गर्नुपर्दा तपाईँको यसको चाहिँ पछाडि होइन यस्तो सस्पेन्सन आउँछ ट्विन हाइड्रोलिक टाइपको होइन रेड कलर फिनिसमा निकै नै राम्रो स्पोर्टी लुक्स दिएको छ त। र टायर साइजको कुरा गर्नुपर्दा तपाईँले पछाडि पनि सिएटको टायर पाउनुहुन्छ होइन जसको साइज रहेको छ तपाईँको होइन टायरको साइजको कुरा गर्नुपर्दा तपाईँले 100x80 सेक्सनको टायर पाउनुहुन्छ। यसमा चाहिँ तपाईँले अगेन 18 इन्चको एलोविल पाउनुहुन्छ है त। सो नर्मली बाइकहरूमा चाहिँ के हुन्छ 17 इन्चको एलोविल हुन्छ बट यो बाइकमा चाहिँ तपाईँले रियर र तपाईँले फ्रन्टमा 18 इन्चको चाहिँ एलोविल पाउनुहुन्छ है त। र अब आउँ तपाईँको इन्स्ट्रुमेन्ट क्लस्टरमा होइन। सो फर्स्ट अफ अल स्टार्ट गरौँ चाबीबाट होइन। तपाईँले चाहिँ यस्तो नर्मल होन्डाको चाबी पाउनुहुन्छ दुईवटा र यहाँ होन्डाको ब्याजिङ पनि आएको छ। र यहाँ चाहिँ तपाईँको नयाँ के हो भन्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ 125 cc पनि होइन तपाईँले चाहिँ फुल डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ है। बाइक चाहिँ निकै नै दामी रहेको छ। सो फर्स्ट अफ अल यो तपाईँको सेल बटन र सेट बटन रहेको छ होइन मोड बटन सेट बटन भनौँ। र अर्को भनेको तपाईँको निकै नै ठुलो होइन यहाँ फ्युल गेज पनि आएको छ फ्युल इन्डिकेटर। त्यसपछि तपाईँको स्पिडोमिटर भइहाल्यो अनि तपाईँ टोटल किलोमिटर भयो। अनि अर्को बेस्ट भनेको चाहिँ यो बाइकमा तपाईँले होइन गियर पोजिसन इन्डिकेटर पनि आउँछ कि विच इज भेरी नाइस है। फर एक्जाम्पल यहाँ तपाईँको अहिले वानमा रहेको छ है वानमा रहेको छ र म तपाईँले यसमा गियर थियो भने पछाडि होइन तपाईँले देख्न सक्नुहुन्छ फर्स्ट गियरमा गयो है सबै यस्तो चाहिँ निकै नै राम्रो हेल्पफुल फिचर आएको छ त। सो गियर पोजिसन इन्डिकेटर आउँछ त्यसपछि न्युटन मिटर भइहाल्यो हेडलाइटको त्यो पनि आएको छ होइन त्यसपछि इन्डिकेटरको त्यो पनि आएको छ। र अर्को बेस्ट भनेको तपाईँले यहाँ देख्न सक्नुहुन्छ साइड स्ट्यान्ड कट अफ फिचर पनि दिएको छ यहाँ तपाईँले इन्डिकेटर आएको छ। र यसको अर्को सबैभन्दा बेस्ट भनेको चाहिँ तपाईँलाई म देखाउँछु यहाँ तपाईँले एभरेज किलोमिटर होइन ट्रिप वान ट्रिप बी पनि आउनु चाहिँ यहाँ ट्रिप तपाईँले यहाँ चाहिँ बाइकको अर्को बेस्ट भनेको तपाईँले यो बाइकले चाहिँ तपाईँले रियल टाइममा होइन पर किलोमिटर सरी पर लिटर कति किलोमिटर पाउनुभयो त्यो पनि देखाउँछ है। देख्नुभयो यहाँ चाहिँ अहिले फर एक्जाम्पल 8.3 किलोमिटर पर लिटर देखाएको छ है त। सो यसरी चाहिँ तपाईँको होइन बाइकले यो बाइकले चाहिँ तपाईँले रियल टाइम होइन माइलेज पनि सो गर्छ विच इज भेरी भेरी युजफुल फिचर है। अर्को पाउने भनेको तपाईँले यसमा होइन त्यसपछि डिस्टेन्स एम्प्टी बटन है। फर एक्जाम्पल अब यसमा चाहिँ के भयो भन्दाखेरि एउटा त तपाईँको एभरेज स्पिड देखाइदियो र अर्को भनेको तपाईँको बचेको जति पेट्रोल छ नि यहाँ अब त्यो पेट्रोलले चाहिँ कति रेन्ज तपाईँको बाइक गुड्छ होइन त्यो पनि देखाएको छ क्या। फर एक्जाम्पल यहाँ अहिले आई डोन्ट नो कति फ्युल छ होइन यहाँ चाहिँ तपाईँको के देखेको छ भने अब चाहिँ 6 किलोमिटरकै यसको एभरेज ओभरअल रेन्ज देखाएको छ है त। सो निकै नै दामी है यस्तो फिचरहरू दिएको छ। अर्को भनेको तपाईँको टोटल किलोमिटर कति गुड्यो त्यसपछि ट्रिप वान ट्रिप पनि देखाएको छ ट्रिप बी पनि आएको छ है त। सो दिस टाइम होइन होन्डाले चाहिँ आफ्नो इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ निकै राम्रो के अरे अपडेट गरेको छ होइन तपाईँको एभरेज स्पिड अनि त्यसपछि टोटल अगर कति रेन्ज छ विच इज भेरी नाइस है। त्यसपछि यहाँ इको मोडको पनि उतै दिएको छ होइन। सो तपाईँले चाहिँ होइन विशेष गरी इको मोडमा चलाउनु भयो भने तपाईँको माइलेज चाहिँ इम्प्रुभ हुन्छ है त। होन्डा भनेको विशेष गरी होइन कम्फर्टेबल र माइलेजको लागि जानिने हो र त्यसमाथि यसमा चाहिँ होइन तपाईँले अराउन्ड लाइक 65 किलोमिटरको चाहिँ के त माइलेज पनि तपाईँले लान सक्नुहुन्छ त। अब चाहिँ हामी यसको एक्ज्याक्ट सुन्न जाँदैछौँ है त।
आइडियल कन्डिसनमा यसको एडजस्ट रहेको निकै नै स्मुथ रहेको छ। म यसलाई हल्का रेज गर्न जाँदैछु। कलेसातिर अब चाहिँ यसको ह्यान्डल बारको कुरा गरौँ। तपाईँले देख्न सक्नुहुन्छ निकै नै वाइड सेक्सनको ह्यान्डल पाउनुहुन्छ, जुन चाहिँ तपाईँले सिङ्गल बार फिनिसमा आएको छ। सो तपाईँले यहाँ देख्न सक्नुहुन्छ होन्डाको ब्याजिङ पनि आएको छ निकै नै राम्रो। देन तपाईँको यो ह्यान्डल बार चाहिँ हल्का अप उठेको छ है त। सो यहाँको स्विच क्वालिटी कुरा गर्नुपर्दा राइट साइडमा तपाईँले इन्जिन किल स्विच र स्टार्ट एउटै स्विचमा पाउँछ होइन, विच इज भेरी नाइस। तपाईँले देख्न सक्नुहुन्छ एउटै बटनबाट तपाईँले इन्जिन कट पनि गर्नुहुन्छ, अफ पनि गर्न सक्नुहुन्छ, स्टार्ट पनि गर्न सक्नुहुन्छ। त्यसपछि अब आउनु सक्नुहुन्छ यसमा लेफ्ट राइटमा होइन, लेफ्ट साइडमा तपाईँले यो हर्नको भइहाल्यो। त्यसपछि यो साइड लाइटहरू इन्डिकेटर बाल्ने अन अफ गर्ने, त्यसपछि तपाईँले आउनु सक्नुहुन्छ यहाँ हाई पास लाइट र हाई लाइट यहाँबाट तपाईँले के अरे एडजस्ट गर्न सक्नुहुन्छ त। यो तपाईँको क्लच भइहाल्यो है त। सो होन्डाले चाहिँ आफ्नो बाइकमा तपाईँलाई होइन साइड स्ट्यान्ड कट अफ फिचरको फिचर पनि दिएको छ, विच इज भेरी नाइस है। सो तपाईँले देख्न सक्नुहुन्छ यहाँ तपाईँको सेन्सर लगेको छ। सो बेसिकल के हुन्छ भन्दाखेरि यदि तपाईँको स्टार्ट यस्तो स्ट्यान्ड लागेको छ भने होइन यस्तो खण्डमा तपाईँको बाइक चाहिँ स्टार्ट हुँदैन है त। निकै राम्रो फिचर दिएको छ। त्यसपछि यो तपाईँको गियर भइहाल्यो होइन, त्यसपछि यो तपाईँको फुटब्याग भइहाल्यो निकै राम्रो। र त्यसपछि यहाँ विशेष गरी लेडिज प्लेनको लागि तपाईँले होइन फुटब्याग साडी गार्ड पनि दिएको छ, यहाँ फुटब्याग पनि आएको छ। र यहाँबाट चाहिँ तपाईँले होइन आफ्नो रियर सिट चाहिँ ओपन गर्न सक्नुहुन्छ है त। सो अलरेडी साथीहरू अब चाहिँ म तपाईँले बाइकको सिट हाइटको डेमो दिन्छु होइन। सो हाम्रो बाइकको सिट हाइट चाहिँ निकै नै कम्फर्टेबल हुनेवाला छ। यसमा चाहिँ जस्ट तपाईँको 791 mmको तपाईँको सिट हाइट रहेको छ र मेरो हाइट रहेको छ 5'5". सो लेट्स सी मैले भेटेको बढी होइन। सो यु क्यान सी मैले चाहिँ दुइटै खुट्टाले आरामसँग भेटेको छु होइन। फुटब्याग तपाईँको हल्का स्लाइटली फ्रन्टमा रहेको छ, बिकज यो चाहिँ तपाईँको डेली डे टु डे राइडको लागि बनेको बाइक होइन। सो त्यही भएर फुटब्याग निकै नै कम्फर्टेबल पोजिसनमा रहेको छ र तपाईँको ह्यान्डल बार रहेको छ हल्का अप उठेको होइन। यस्तो चाहिँ तपाईँको सिटिङ पोजिसन हुनेछ, विच इज भेरी कम्फर्टेबल हुने गाह्रो छ है त। सो अलरेडी साथीहरू आजको भिडियो यति नै। तपाईँलाई हाम्रो यो होन्डाको नयाँ अपडेट भएर आएको SP125 को भिडियो कस्तो लाग्यो होइन। सो यो बाइकको बारेमा कुनै पनि क्वेसन छ भने तपाईँले हाम्रो के अरे यो भिडियोको कमेन्ट सेक्सनमा गएर लेखिदिन सक्नुहुन्छ होइन। र यस्तै भिडियो सम्बन्ध बाइक सम्बन्धी रिलेटेड भिडियोहरू हेर्न मनपर्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ त। सो जाँदा जाँदै यदि तपाईँ होन्डाको कुनै पनि बाइक तथा स्कुटीको बारेमा जान्न चाहनुहुन्छ भने हाम्रो यो सोरुममा कल गर्न सक्नुहुन्छ होइन। म तपाईँलाई हाम्रो सोरुमको यो कन्ट्याक्ट डिटेल भिडियोमा दिनेछु है त। सो अलरेडी साथीहरू आजलाई यति नै। थ्याङ्क यू सो मच फर वाचिङ।